याद आयो, यसो यो सानोमा हामी चाहिँ डोजरले खनेको छ भने मान्छे चाहिँ यहीँ घर काम नभए डोजरले खनेको हेरेर बस्थ्यौँ, डोजरले खनेको हेर्दै बस्दै गरेर टाइम पास गरेको र काम व्यस्त एकदम व्यस्त छौँ हामी हामी एकदम व्यस्ततामा छौँ, पुरा डोजरले खनेर हेरेर बसेका छौँ। अब आज सर्कोटको बसाइलाई बिट मार्दै आज सर्कोटबाट हामी अब सर्कोटलाई बाई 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 सर्कोट भन्दै सर्कोटलाई बाई बाई गरेर अब हामी चाहिँ आफ्नो गन्तव्य स्थानतिर लाग्छौँ। अब तपाईँलाई मुगु कुरा र ताल कुनै अर्को उसमा चाहिँ देखाउँला। अब मेरो मेन उद्देश्य भनेको तपाईँलाई सर्कोटको यसो देखाउने उद्देश्य थियो, सर्कोट गाउँहरू देखाएँ। अब यात्रा चाहिँ सुर्खेतलाई यात्रा चाहिँ अब सुर्खेतको आनन्दसँग ओह्रालो झर्दै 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 अघि उकालो अहिले ओह्रालो त्यस्तै त जिन्दगी भनेको कहिले उकालो कहिले ओह्रालो। कता चलाएको? अनि तिमीहरू स्कुल पढ्छ कि पढ्दैन त? परीक्षा छिप्दिएर बिदा भएर बसेको कहिलेदेखि स्कुल? अस्ति हो स्कुल कहिलेदेखि अब पढ्न जाने स्कुल पढ्न जाने? एक महिना बिदा हो अन्त कसको कता कसको कता ए तिम्रो आफ्नै हो नि चढाउन हिँडेको? ए गदा चढेर चढाउन हिँडेको हजुर हस् बाबुहरूको रमाइलो के गर्छ र गदाले काठी हानेपछि ढुङ्गा सामानहरू बोक्ने हो ढुङ्गा बोकेर घर यो घर सर गर्ने ठाउँमा हो ए नाम भन कि आफ्नो नाम भन नि गीत गाउला खै त गीत गाउँ अहिले चाहिँ म आउने चाहिँ गीत गाउँ नि अब चाहिँ लास्ट मान्ने हो र ल गीत गाउँ ल गीत गाउँ ल नाम भन ल के थियो नाम ल गाउँ ल तिमीले गाउँ ल खै त ल गाउँ नि त खै त अघि कस्तो मजाले गएको थियो झन् खिचिदिन्छु भनेर जानु गरेको अनि तिमीहरू गाउँदै गाउनु त गाह्रो हुन्छ त नि ल गाउँ न पहिला गाउँ लगाऊ गाऊ पहिला लगाऊ ल राम्रोसँग गाऊ ल खै त अब ल छिटो ल छिटो अलि नजिक आएर सबै मिलेर ल खै त तिम्रो आउँदै आउनु गाउँ यहाँ ल गाउँ त खै अँ भैँसी पसलाउला चिडिया छमा छ बाट तितलीको हेरे हरे दाइना चिडिया छमा छ कला सुजाको मन्दिरमा राम राम हेरे हरे दाइना चिडिया छमा छ हेरे हरे दाइना चिडिया छमा छ रे रे दाइना चिडिया चमाचम गु
भयो भयो तिम्रो खोइ त गाउन त झन् तिमीले गाएको सुनेर म रोके तिम्रो झन् लाज मान्छ त्यो त खत्तम रहेछ खै त गाएको गाउन गाउ गाउन भोलि पर्सि उसमा आउँछ के युट्युबमा आउँछ हेरौली त अनि ठुली भएपछि मजाले अनि गाउँदैन हो गाउन गाउ यो अब यतातिर लाग्ने हङ्काम गाडी जलबी त आएन होइन माथि डाँडामा पानी जम्मा गरेर तल हालेर जलविद्युत विद्युत होला म कता कता अब प्रसन्न भएको छ त्यो चाहिँ अब थाहा भएन फिर्ति सवारी बाइक हालेर देख्नु होला अरे हिलो मैले कच्ची बाटो त्यसले गर्दा बाइकको अलिकति कन्डिसन गरेर चाहिँ घर घर नयाँ नै गरिदिनु पर्ला नम्बर प्लेटै छैन अब हामी उही होटल भन्यो भने मैले सेम होटल सेम प्लेस सेम पवित्र स्थल सेम ठाउँ सेम म अनि सेम ठाउँ नागमा कालीकोट अघि माथिबाट अहिले तलबाट अब यताबाट आएँ यता जान्छु अस्ति यताबाट आएको थिएँ यता हिँडेको थिएँ मुगु बिहान बिहान गङ्गाको दर्शन गर्दा राम्रो हुन्छ भन्थे तर म चाहिँ गङ्गाको नजिक नजिक गङ्गासँग गफ गर्दै हिँड्दै छु हर हर गङ्गे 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 सफा निर्मल स्वच्छ कलकल पानी सङ्गम अलि माथि म अब तलतिर सङ्गम तपाईँहरूलाई देखाइसकेको छु अगाडि गङ्गाको दर्शन मात्र मनको शान्ति यस्तो आनन्द आइरहेको छ कि मलाई अहिले सारा मनमा हर्ष उल्लास सबै एकसाथ आइरहेछ तपाईँलाई कसरी बुझौँ पुरै शरीरमा मलाई कुनै बोली शब्दहरू आएको छैन मजाले तपाईँलाई देखाएरै बसौँ जस्तो लाग्छ तर धेरै लामो देखाए पनि तपाईँ अलिकति गर्नुहुन्छ होला गङ्गा आनन्द हर हर गङ्गे गङ्गे गङ्गालाई एकचोटि नजिकबाटै छुन मन लाग्यो कि हर हर गङ्गै भन्दाखेरि मन आनन्द भयो एकचोटि तलै गएर चट्ट
गङ्गालाई एकचोटि छोएर स्पर्श गरेर अनि शरीरमा अलिअलि चढाएर जस गङ्गा स्नान गरेँ भन्ने अनुभव लिनलाई म चाहिँ अब तल गङ्गामै आउन लाग्छ। हरहर गङ्गे हरहर गङ्गे हरहर गङ्गे हरहर गङ्गे हरहर गङ्गे हरहर गङ्गे गङ्गे माता की जय। बिहानको गङ्गा दर्शन हो मेरो, आनन्दसँग गङ्गा दर्शन गर्नुहोस्। मैले पनि गरेँ, जस गङ्गा स्नान गरेर सरह भयो मलाई पनि। त्यहाँ फेरि खोलामा साथीहरू माछा मार्दै, माछा पऱ्यो ओइ, माछा मार्नु साथीहरू ठ्याक्कै बल्छी राखेर माछा। बिहान बेलुकामा चाहिँ जाल छोडेर बिहान चाहिँ माछा मार्दै यो ठाउँमा प्राय नदीको आसपासमा भारी गाउँ राम्रो देखेर खिच्छ। यति राम्रो छ है, हेर्नु न सिनेर तिला नदी म अनि मेरो साथी गफ गर्दै हिँड्दै अहिले हामी कालीकोटमा छौँ। कालीकोटको मानमा टाढी भ्याक्सिन कालीकोट भित्री बजार पनि छिर्ने विचार छ। त्यहाँ गएर खाजा छ भने जस खाजा खा तपाईँलाई त्यो भित्रको पनि फिचर देखाउँछ। कालीकोट मानमा बजार पर्चिन चोक हामी अहिले भित्र मानमा बजारमा मान बजारको भित्र प्रतिमा चोकबाट यो दृश्य तपाईँहरूलाई देखाउँदैछु। मानबाट हामी निस्किँदै जस आनन्द लाग्छ यस्तो सिनहरूमा तपाईँहरूसँग गफ गर्दै टाइम बिताएको थाहा नै नहुने मजाले तपाईँहरूसँग गफ गर्दै हिँड्दै तपाईँहरूलाई ठाउँको बारेमा जानकारी दिँदै हिँड्दाखेरि आफूलाई पनि धेरै आनन्द लाग्दो रहेछ। जस एक्लै हिँड्दा पनि तपाईँहरूसँग तपाईँहरूको साथ तपाईँहरूको माया तपाईँहरूको आशीर्वाद पाइराख्दो रहेछु भन्ने आशा गरेछु। तपाईँहरूको आशीर्वाद मैले पाउँछु भन्ने ठुलो आशाका साथ यो काम गरेको छु। यसमा चाहिँ तपाईँलाई कतै केही राम्रो लाग्यो भने कमेन्ट गर्नुहोला, नराम्रो लाग्यो भने कमेन्ट गर्नुहोला, यो चिज अलिक भएन यो चिजलाई अलिकति सुधार्नु पऱ्यो भनेर तपाईँहरूले चाहिँ जानकारी दिनु पऱ्यो। कर्णाली कलकल बगेको कर्णाली यस्तो मजा कर्णाली साँच्चै गर्मी मौसममा त तल गएर झम पौडी खेलौँ जस्तो आनन्द आउने, हेर्दाखेरि यति मजा छ। अब मिलाएर देऊ नि त, सुर्खेत नै पाउँछ तिम्रो ना नानीले काफल बेच्न लगाएको खै छ। मिलाएर ल्याऊ भने त 50 रुपियाँ गिलास पनि दिनु भन्छन्, 50 रुपियाँ गिलास भने त कम गर्दैन भन्छन्। मिलाएर देऊ न, कडा व्यापारी परिदिन। ए बुटो त मैले देखाएको छु, कहिले रे बुटो तिम्रो यत्रो ठुलो त हुँदैन के, सानै हुन्छ। तिमीले ठग्यो मलाई,
त्यो तिजुको बुट्टा हो त्यो त्यो हरियो दुखेको खै यता ल्याउ काफल हातमा ल्याऊ अलिकति ल्याउ ल अलिकति थोर ल्याऊ न हाल तिमीले कति कहिले गयो धेरै भयो काफल यो सिजनमा पाउने यो नानीले बेच्ने काफल 50 भन्दा कममा नबेच्ने रे ल 4 गिलास जति हाल न भर्खर त टिपेको हो त होला नानी अनि यसमा से यो अलिकति ऊ गर्मीले गर्दा बेच्नु बसेको कति पर्छ रे फर्स्ट भएको नानी रे 250 तिन गिलास रे बेच्ने रे 50 रुपियाँ गिलास सुन्नुहोस् है नानी फर्स्ट भएको रे तिनबाट अहिले 4 जाने ल हाल नि त 4 गिलास महँगो भन्यो 4 गिलासको फेरि 200 हुन्छ नि ए मिलाइन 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 हिसाब मिलाइन हिसाब मिलाइन ल नानी को बेच्ने तिमीले होइन र तिमीले खुरुखुरु 4 गिलास भरे पैसा बुझ्यौ हुन्न त्यसलाई दिए हुन्न त यो काफलको साउजी चाहिँ ऊ रहेछ है ए त काम गर्ने कुरुवा साउजी चाहिँ ऊ 4 गिलास कति बाबु होइन होला 150 कम गर्दैन यार अलिक कम गर्दा हुन्छ नि कम गर्दैन यार अलिकति कम गर्दैन यति होइन कि तिमी त चढेन होला अनि किन भाइको भन्यो नि त तिमीले होइन भाइले टिपे होला भाइले पनि होइन होला बुवाले होला कहाँ हुनुहुन्छ अनि तिमी कतिखेर गएर टिपेर होइन गफ दियो यार कस्तो गफ दियो यार हाँ तिमीले त एउटा त हाल एउटा त भयो र अब 400 रुपियाँ 4 गिलास 400 कहिले पनि अर्कासँग तुलना गर्नु न तिमीले राम्रो गर्ने राम्रो दिने उसले के गराएको छ मतलब नगर्ने लिने लिन्छ नलिने लिनु जान्छन् कहिले पनि यसको भन्दा मेरो राम्रो छ नभन्नु के बुझ्यौ नि लिने इच्छा छ लिनु हाम्रो यस्तो हाम्रो यस्तो भने हाम उसमा चाहिँ उसको के अरे उसले थोरै दिएछ थप्दैऊ नि त अलिकति यार कस्तो कन्जुस गरेको त्यो त 4 गिलास नाच नि मुख बाँध्दै हो नि त अब मुख बाँध्दै न बाँध्दै न है अबदेखि कसैको तुलना नगर्ने आफूले राम्रो व्यक्ति राम्रो गर्ने अर्काको तुलना नगर्ने अलिक राम्रोसँग भन हाम्रो बाबु कतिमा पढ्छ दुइटैसँग हो फर्स्ट तिमी के भयो फर्स्ट चाहिँ भयो दुई भाइ पनि साँच्चै हो राम्रोसँग पढ्ने यस्तो धेरै उ गर्ने होइन पढाइ चाहिँ चाहिन्छ अनिवार्य पखना झोला निकाल्ने हो नि यार झोला राख झोला राख्नु लाग्यो यार कस्तो आच्छ छ बाबु यार कुन ठाउँ हो यो कालो स्याउले पनि भन्छ काले खोला पनि भन्छ ल यसलाई यहाँ चाहिँ अब यहाँ अहिले यो बेला चाहिँ तिमीहरू यो बेच्छौ भने अघि पछि बेच्छौ कि के बेच्छौ यहाँ सुत्रो यति नै इस पढ्न चाहिँ नछोड है पढ्नुपर्छ यता बेच्ने कुरो भनेको ठ्याक्कै स्कुल टाइम पछि बेच या अगाडि बेच स्कुल चाहिँ रहने राम्रोसँग पढ्ने खोइ त हुन्छ भनेको है क्या छ त यार बोल्दै बोल्दिनँ यार किन रिसा यार दिन्छु कि पैसा पुग्नु झोला खोल्दैछु के त्यसै पैसा दिँदैछ अहिलेसम्म मात्र भाग्छ नि त त्यो दौड चाहिँ भागौँ ल अर्को भाइ पनि आयो यो भाइ को हो त ए सबै आफन्त रहेछौ ए ल ल नानीहरूसँग मैले काफल कति 2 गिलास किने होइन 200 रुपियाँ किनेछु 2 गिलास भने त नि मैले 200 किने हो कि नि अनि मैले 200 किने हो क्या
दुई गिलास किने होइन त 100 रुपियाँ नि त अब दुई गिलास ल लो ना मैले नाटक गरेछु बाबु नाटक गरेछ नाटकै हो साँच्चै हो त होइन होला यार नाटकै त होइन होला रमाइलो मात्र होला नाटकै त होइन होला हाँ बाबु नाटकै होइन होला रमाइलो मात्रै होला चारवटा तान्ने अरू मलाई फेरि तान्ला हो खै केही छैन ल चारवटा पैसा तान्ने अरू मलाई फेरि दिने नानीले चारवटा नोट तान्यो नि 50-50 सिद्धै त 4 गिलास अनि किन 100 भन्नु पऱ्यो 50-50 चार नोट तान्दैछ पुगेन त अनि 100 भन्नुपर्छ एक दुई दिन 50 रुपियाँ गिलास नि अलिकति पनि थप्दैन अलिकति पनि घटाइदिन कस्तो छुच्चो रिजेरे भाइ यार यो भाइ यार यति पनि दिने फेरि मैले अघि भने अर्काको तुलना कहिले नगर्नु बुझ्यौ नि कसैले पनि आफ्नो राम्रो गर्दै जाने कि अर्कोले के गर्यो गर्यो मतलब नो मतलब पढ्दै जाने राम्रो छ अर्कोले फर्स्ट ल्यायो भने तिमी पनि अझै फर्स्ट ल्याउने क्या पढाइमा चाहिँ उ गर्ने है अरूमा चाहिँ नगर्ने